राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यताबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णयसहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा चौतिसको उपदफा एक बमोजिम सङ्घीय संसद सचिवालयमा दिएकोले सोही ऐनको दफा पैँतिस बमोजिम सभालाई जानकारी गराउँछु साथै राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा छत्तिस बमोजिम प्रतिनिधि सभा सदस्यको उक्त स्थान रिक्त भएको बेहोरा समेत मान्य सदस्यहरूलाई जानकारी गराउँछु